द न्यूज मेकर। नमस्कार, द न्यूज मेकरको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल रुजेला। आज हामी विरोधाभासमा गुज्रिएको नेपाली राजनीति, राजनीतिज्ञ र भावी नेपाल बारे नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव अचेलभरि, उहाँले सी पनि थप्नु भएको छ, विप्लव सीसँग संवाद गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। सर्वप्रथम तपाईँसँग प्रश्नोत्तर गर्नुभन्दा अगाडि चाहिँ म पूर्व राजा ज्ञानेन्द्रले सुनसरीको इनरवामा दिएको एउटा मन्तव्यको छोटो क्लिप तपाईँलाई देखाउँछु, सुनाउँछु, त्यसपछि सुरु गर्छु। कृपया। हस्। सही राज्य पद्धति शान्ति एवं अनुशासन बिना हुनु सक्दैन। कसैलाई धन, कसैलाई मन, कसैलाई पद र कसैलाई कद दिएर लोभाएर हाम्रो सामाजिक संरचना च्यात्ने प्रयास भइरहेको छ। परिवर्तन देखाउन अहिलेको कोरा र सतही फेरबदल, आलताल र टालटुलको प्रणालीले कुनै खदिलो परिणाम दिँदैन। पूर्व राजा ज्ञानेन्द्र शाहको यो अभिव्यक्ति सुन्दा चाहिँ कोरा, सतही फेरबदल, आलताल र टालटुले कामले परिणाम दिँदैन, यो सुन्दा चाहिँ तपाईँ र उहाँहरू बिचको कार्यगत एकता भएको हो भनेर प्रश्न सोधियो भने गलत हुँदैन कि जस्तो लाग्यो? होइन, यो जो वस्तु हुन्छ नि, वस्तुका विभिन्न पाटाहरू हुन्छन्, त्यो पाटोलाई हेर्नेमा अधिकांश नागरिकहरूको मिल्ने कुरालाई स्वाभाविक ठान्नुपर्छ। र अहिलेको परिस्थिति जो खासरी संसदीय व्यवस्थाको जो एउटा सङ्कट छ, त्यो सन्दर्भमा उहाँहरूले गरेको विश्लेषण अहिलेको स्थितिबाट हेर्दाखेरि त्यो वस्तु पनि मिलो, मतलब यसलाई यथार्थ हो नि। यदि यसलाई अतिरञ्जना नगरेको हो भने चाहिँ यो गणतन्त्र कतै न कतै ठगी खाने भाँडो भए चाहिँ लाग्छ भन्ने खालको अर्थ त्यहाँबाट निकाल्न सकिन्छ, जुन कुरा तपाईँहरू पनि बारम्बार भनिराख्नु भएको छ। होइन, गणतन्त्र हाम्रो राजनीतिमा भित्र देखिने, भित्र हुने, बाहिर देखिने अर्कै भएको हिसाबले बात तपाईँहरूको हो, कार्यगत एकता भइसक्यो भनेर सोधेको होइन। होइन, मतलब मैले अघि भने नि, वस्तुलाई तपाईँले यो घर जो छ नि, यो घरको बारेमा जसलाई सोधे पनि, काङ्ग्रेसलाई सोधे पनि, होइन माओवादीलाई सोधे पनि, एमालेलाई सोधे पनि, रापरपा मलाई जसलाई सोध्नुभयो भने नि, यो एपी वान जस्तो छ, त्यो त मिल्छ नि विश्लेषण होइन। तर गणतन्त्र गलत कुरा होइन कि जुन प्रकारले चाहिँ राजनीतिक र सामाजिक परिवर्तनहरू नेपालमा आवश्यक थियो र सम्भव थियो, त्यो कुरालाई असफल बनाएपछिको यो परिणाम हो। उहाँले यो अहिले देखेको चित्र वा जे व्यक्त गर्नुभयो त्यो सही छ? होइन, मैले भने नि संसदीय व्यवस्थाको हकमा त्यो सही छ। तर फेरि तपाईँको आज एउटा विज्ञप्ति निकै कठोर, विप्लव सी, निकै कठोर विज्ञप्ति उत्तर प्रदेशको मुख्यमन्त्री आदित्यनाथले दिएको अभिव्यक्तिलाई लिएर थियो, फेरि त्यहाँ विरोधाभास छ तपाईँको, यो चिज ठिक उहाँको अभिव्यक्ति बेठिक किन? होइन, विरोधाभास होइन, यो एकदम स्पष्ट र क्लियर कुरा छ, प्रष्ट कुरा छ भन्नुहोस् हजुर। जस्तो मैले तपाईँले के सोध्नुभयो भने अहिलेको परिस्थिति कस्तो छ र त्योमा पूर्व राजाले जो विश्लेषण गरे त्यो के हो भन्दाखेरि त्यो यथार्थ हो, मैले त्यो भने। तर अब समाधानको कुरा छ नि त, अगाडिको निकासको कुरा छ। त्यहाँ जाँदाखेरि जस्तो आदित्यनाथले होइन जो एउटा अभिव्यक्ति दिए या दृष्टिकोण प्रस्तुत गरे, त्यो विभिन्न कोणबाट, खास गरीमा हामीले त्यहाँ दुई तिनवटा कुरा लेखेको छु मैले। एउटा हाम्रो देशको सार्वभौमिकतामाथिको कोणले त्यो एउटा अतिक्रमण, दोस्रो नेपाली जनताको निर्णय लिने सार्वभौमिक शक्तिमाथिको हस्तक्षेप, नेपाल देशको स्वाधीनता र आफ्नो स्वतन्त्रता जो कुरा छ त्यसमाथिको अतिक्रमणको दृष्टिले त्यो गलत छ भनेको मैले। त्यहाँ त त्यो त त्यो त्यो कस्तो व्यवस्था बनाउने होइन, कस्तो निकास दिने, कसरी प्रणाली सुदृढ गर्ने भन्ने कुरा त नेपाली जनताको अधिकारको कुरा हो नि। त्यो एउटा विदेशको र विदेशको कुरा पनि भएन, भारतको र त्यो पनि एउटा महत्त्वपूर्ण राज्य होइन, उत्तर प्रदेश र त्यसको मुख्यमन्त्रीले जो बोल्ने कुरा छ त्यो नितान्त गम्भीर छ र त्यसलाई हामीले एकदम गम्भीरतापूर्वक लिएका छौँ। नेपालमा भएको परिवर्तनको तपाईँहरूको जुन तपाईँहरूले भन्ने गरेको जनयुद्ध, कतिले त्यसमा आलोचना गर्छन्, औपचारिकता दिएको चाहिँ फेरि शस्त्र युद्ध छ, त्यसको आश्रयस्थल तपाईँहरूले त्यही भारत प्रयोग गर्नुभयो भन्ने पनि चर्को आलोचना छ फेरि। होइन, यो यथार्थबाट बाहिर भाग्न सक्छ, त्यो गलत कुरा। मैले त्यसलाई धेरै प्रसाद तपाईँहरूसँग मैले छलफल गरेको छु पहिला होइन,
नेपालमा चाहिँ तर्कमा यी तर्कहरू आउँछन्। तर जनयुद्धको बारेमा त्यति बेला विभिन्न भाष्यहरू जो तयार गरियो अथवा व्याख्या जो अर्थ लगाउने जाम काम भयो त्यहाँ कैयौँ कुराहरू त्रुटिपूर्ण छ। जनयुद्ध त नेपालमा भएको हो नि, हामीले लडेको हो नि, म आफै त्यो एउटा सदस्य एउटा सिपाही हुने, नेपालका जनताले श्रमिकहरूले होइन दिदी बहिनीहरूले गाउँको किसानले मजदुरले श्रमिक समुदायले होइन कमैयाले हलिया गोठालाहरूले लडेको लडाइँ हो नि। यो त लिडरसिपको हिसाबले प्रचण्ड बाबुराम इन्डियामा बसे होइन, कहिले धेरै बसे कहिले बसे उनीहरू बसे, त्यो कुरा क्लियर कुरा हो होइन। तर जनयुद्ध त नेपालमा भएको हो नि। पछि हामीले यो कुरा पनि भन्यौँ कि बाबुरामजी र प्रचण्डले जे दृष्टिकोण अगाडि सार्नुभयो कैयौँ कुराहरूमा जो साँडगाँठ जस्तो देखिन खोज्यो त्यसमा त हाम्रो बहस पनि भयो। त्यस कारण जनयुद्धलाई जसरी चाहिँ मतलब त्यसलाई चाहिँ एउटा विकृत ढङ्गले विध्रुवीकरण गर्ने भन्छ नि जे हो त्यसको त्योभन्दा फरक ढङ्गले जसरी प्रस्तुत गर्न खोज्यो मैले हेरेँ। सुधीरजीको चाहिँ प्रयोगशाला पनि मैले हेरेँ होइन, त्यसपछि गएर मैले देखेको दरबारको कुरा पनि मैले हेरेँ, त्यसपछि आत्मकथा भारतीय राजदूतले लेखेको किताब पनि मैले हेरेँ, इनसाइड नेपाल पनि हेरेँ, मैले थुप्रै कुराहरू हेरेको छु। हजुर, त ती कुराहरू एकदम 100% झुट छन्। कैयौँ कुराहरू त्यहाँ तथ्यमा आधारित छैनन्, 100% झुट कुराहरू छ, बहुसङ्ख्यक कुरा। जस्तो त्यहाँ केसम्म भन्ने छ भने माओवादीलाई इन्डियाको चाहिँ होइन कमान्डोले ट्रेनिङ दियो होइन, देहरादुनको चक्रातामा एकातिरबाट नेपालको चाहिँ सशस्त्र र सेनालाई दिँदै थियो, अर्कोतिरबाट माओवादीको पिएलए अथवा जनमुक्ति सेनालाई पनि दिँदै थियो भने जसरी व्याख्या गरेको छ नि त्यो 100% झुट कुरा किन लेख्ने? त्यसले विश्वव्यापी रूपबाट भ्रमित पार्छ नि, त्यो कुरा गलत कुरा हो नि। भारतको आश्रय लिएर तपाईँले त्यो गरेको थिएन, 100% थिएन त्यो कुरा। कसै कसैले त्यसलाई पनि जोड्छन्। खैर, जनयुद्धको बारेमा त तपाईँसँग म यो सङ्क्रमणकालीन न्यायको पाटोमा अहिले कुरै गर्छु। अहिले चाहिँ ज्ञानेन्द्रसँग या तपाईँहरूसँग या कोही जनसाधारणसँग अहिलेको यथार्थमा जे व्यक्त हुन्छन् त्यो कुरा सार रूपमा त्यही नै हुन्छ, त्योबाट बाहिर जाइन्न भन्ने कुरामा तपाईँहरू पनि सहमत हुनुहुन्छ। तर अबको व्यवस्था के भन्नेमा चाहिँ विमति हो, निश्चित रूपले भनेको अझै परिवर्तन तपाईँहरू चाहनुहुन्छ? हो, त्यो कुरा त हामीले जस्ता प्रश्न यहाँले पनि बुझ्नुभएकै छ होइन, भनेको गणतन्त्रभित्रको अरू परिवर्तन खोजेको कि यही गणतन्त्रलाई पनि नस्वीकार्ने गरेको? होइन, यो गणतन्त्रलाई समाजवादी गणतन्त्रमा बदल्नु जरुरी छ। यो संसदीय गणतन्त्र यसलाई असफल भइसक्यो होइन, दलाल पुँजीवादी गणतन्त्र हामीले भनेका छौँ, यो कुरा मैले आज भनेको होइन। असफल प्रारम्भ सुरु भएको छ, यो बहस सुरु भएको छ, सङ्घर्ष सुरु भएको छ। जनक्रान्तिको नामको तपाईँको कार्यक्रम 2 वर्षमा तुइयो होइन, म भन्दैछु तपाईँहरूले जसरी मलाई लाग्छ त्यो तपाईँको मनको कुरा पनि होइन, तपाईँले अलिकति विषयलाई उत्तेजनात्मक बनाउनु पर्नुभयो होइन। यहाँ कुरा कस्तो छ भन्नुहुन्छ भने यो कुरा हामीले 12-15 वर्ष अगाडि भनेका थियौँ, हामीलाई न्यूनतम एउटा लक्ष्यसम्म पुग्न दियो राजनीतिक परिवर्तन। नेपालमा जुन स्केलमा जुन तहमा चाहिँ बलिदान भयो, सङ्घर्ष भयो, विद्रोह भयो, जनताले चाहिँ जो सङ्घर्ष गरे त्यसको सम्बोधन एउटा स्थायी प्रकारले गर्न जरुरी छ, व्यवस्थापन गर्न जरुरी छ। त्यो नेताहरूको व्यवस्थापन या केही पद प्रतिष्ठाको बाँडचुटको कुरा होइन, सम्झौताको कुरा होइन, त्यहाँ जनताको आधारभूत जीवनलाई छुने गरी होइन परिवर्तन सुनिश्चित गर्न जरुरी छ। त्यो भनेको के हो भन्दा मैले ठोस ढङ्गले भनेको थिएँ, त्यो भनेको नेपालको एउटा सुकुम्बासीलाई के यो परिवर्तन दिएको के, नेपालको गरिब किसानहरूलाई दिएको कुरा के, जो 65-65% किसानहरू छन् भनौँ, ग्रामीण किसानहरू, तिनलाई दिएको के यसले? नेपालका राष्ट्रिय उद्योगपतिहरू भन्छौँ, देशलाई माया गर्ने पुँजीवादीहरू भन्छौँ हामी, पुँजीपतिहरू, राष्ट्रिय पुँजीपति भन्छौँ हामीले, यहीँको आफ्नो चाहिँ दुःख कष्ट मेहनत गरेर चाहिँ होइन पुँजी परिचालन गर्ने पुँजीपतिहरू छन्, उनले पाउने के यहाँबाट होइन? यहाँका स्टुडेन्टहरू होइन कलेजबाट हरेक वर्ष 4.5 लाख विद्यार्थीहरू पास आउट हुन्छन् होइन, बाहिर आउँछन्, तिनले के रोजगारी पाउने कुरा उनले पाउने के होइन? मजदुरले पाउनेको, बुद्धिजीवीले कहाँ, तपाईँहरू पत्रकारले पाउने के, त्यो कुरा कहीँ पनि डिफाइन छैन। त्यस कारण हामीले के भनेको थियौँ भने जुन चिजले मान्छेको जीवनलाई रूपान्तरण गर्दैन, जुन कुरा त्यसले मान्छेको निजी जीवनलाई परिवर्तन गर्न सक्दैन, त्यो परिवर्तनको औचित्य रहने के राजनीतिक ढङ्गले भने पनि व्यावहारिक ढङ्गले त्यो सफल हुँदैन नेपालमा, त्यही भयो। त्यसको लागि हामीले भनेको थियौँ कि 5 वर्ष 10 वर्ष एउटा कन्सेप्सनमा एउटा ठोस अवधारणामा देशलाई जान दिनु पऱ्यो होइन, गन्जा गोल बनाएर तपाईँको चाहिँ विषयलाई प्रस्तुत गर्दाखेरि होइन, सम्झौता जस्तो, साँठगाँठ जस्तो, लुछाचुटी जस्तो जो देखा पऱ्यो नि त्यसले देशलाई चाहिँ घुमायो के, गोल चक्करमा घुमायो। यो त हामीले 12 वर्ष, मैले यो तपाईँहरूसँग 12 वर्ष अगाडि भनेको थिएँ मिडियामा। हजुर, त्यो सब चिजको चालक मुख्य आजको दिनको शान्ति सम्झौता यताको राजनीतिको केन्द्र भनेको तपाईँहरूले तत्कालीन बेला मानेको सुप्रिमो हो, प्रचण्डको नेतृत्वमा भइरहेछ नि त। त्यो रुस त्यो रूपको कुरा मात्रै हो, बाहिर देखिनेमा त प्रचण्डजी हुनुहुन्छ तर राज्य उहाँहरूको निर्देशनमा छैन। अब अहिले नै भन्नुहोस् न, लागेको जोक भन्छ नि होइन, अहिले तपाईँ हेर्नु न, प्रधानमन्त्री कार्यकारी प्रमुखलाई 2 मुद्दा दर्ता भइसक्यो अदालतमा,
मान्छेले सायद एउटा नर्मल ढ्याङ्ग्रासँग छोड्दिनुहोस् त ढ्याङ्ग्रासँग हामीले के गरेर आइयो त्यो कुरा छ त मैले भन्नु खोजेको कुरा के हो भने अहिले जो छ नि मैले भने देश कस्तो छ भन्ने हो कि राज्य कस्तो छ यो राज्यको यो भद्दा पर्सन हो कि होइन राज्य कति कुरूप छ भन्ने कुरा हो कि होइन कार्यकारीलाई मुद्दा कार्यकारी त राजीनामा दिनुपर्छ भनेको त्यही होइन अनि अहिलेको राज्यभित्रबाट मान्छेहरूले जसले चलाछन् उनीहरूले भन्नुहोस् पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प पक्राउ परेको पूर्वको कुरा छोडिदिनुहोस् यहाँ कार्यकारीको कुरा गर्दैछु म पूर्व राष्ट्रपति शक्तिशाली नै हो नि त्यहाँको पूर्वको त यहाँ त हिसाब छैन कि नेपालमा पूर्वको त हिसाबै छैन संक्रमणकालीन न्यायसँग जोडिएको विषय छ नि अरे संक्रमणकालीन न्यायको पनि मान्यता हुन्छ त्यो एउटा निश्चित मान्यता अन्तर्गत जानुपर्ने होला नि त होइन मैले भन्नु खोजेँ नेपालको राज्य कस्तो छ मैले तपाईँलाई भन्नु खोजेको थिएँ चरित्र ल्याउनु भयो यो जो खालको छ तपाईँ जहाँ प्रवेश गर्नुभयो त्यहाँ भन्नु पर्ने इच्छा जागो कि तपाईँलाई भन्नु दिन्छु नि हजुर बढी तपाईँले नि भन्ने हो सुन्नुहोस् त्यसो भए न्यायाधीशलाई मैले भनेको नि यति बेला नै कसरी दर्ता भयो किन दर्ता भयो होइन जो कुराहरू छ नि भने यो त एउटा भद्दा पहरसन हो राज्यको भन्नुहोस् न अनि उहाँलाई नै थाहा छैन कैयौँ ठाउँमा अहिले माओवादीहरूको नाममा मुद्दा घर घरमा म्याट टास भइरहेको छ भन्नुहोस् न होइन समझदारीकै कुरा गर्ने हो नि त पेन्डिङ होला नि त पेन्डिङ त हुनु पर्ने हो नि यतिसम्म भएको छ कि मान्छे सहिद भइसक्यो 10 वर्ष लड्दा लड्दै तर उसको घरमा सहिदको नाम वारेन्ट गइरहेको छ परिवारलाई टर्चर गरिरहेको छ राज्यले भन्नुहोस् न अनि मैले भनेको अनि प्रचण्डको हातमा कसरी छ त यो मैले भनेको मैले तपाईँलाई तपाईँको प्रश्नको मैले उत्तर दिएको थिएँ तपाईँले निर्णायक छ भन्नुभयो नि त्यो होइन त्यो रूपमा देखाउन प्रधानमन्त्री त छ तर राज्य र प्रधानमन्त्री भने एउटै होइन फरक त्यस्तो निरीह भएर त्यो क्रान्तिकारी नेता कि प्रतिक्रान्तिमा परिवर्तन भएको स्वीकार्नु पऱ्यो होइन भने त्यहाँ बसिरहनु जायज हो त्यो त उहाँको कुरा हो नि मलाई सोध्नु भयो नि मैले त छोडेर यहाँ आइसकेको छु त मैले त यो राज्य नै अस्वीकार गरेको छु नि यो राज्य यो व्यवस्था यो संसद यो दलाल पुँजीवाद यो नेपाली जनताको हितमा छैन यसले थ्याक्दैन नेपालको स्वाधीनता पनि थ्याक्न सक्दैन यसले तपाईँको चाहिँ जनताको अधिकार पनि थ्याक्न सक्दैन त्यो त हामी बाहिर आइसक्यौँ गर्नुपर्ने अब के कमरेड विप्लव सी हजुर गर्नुपर्ने के 6 सालदेखिको यहाँ देखाइएका सपना गणतन्त्रको नाममा होस् या प्रजातन्त्रको नाममा होस् या तपाईँ समाजवादको नाममा होस् या साम्यवादका नाममा हो या मधेस आन्दोलनको नाममा हो या जनयुद्धका नाममा हो जनता त हर समय हर क्षण अग्रमोर्चामा आएर साथ दियो अझै यो 70 वर्षदेखिको शास्ति उसले खेपेको शास्ति अरू कति वर्ष लम्ब्याउने वा दुःख दिने नियत छ होइन मैले एकदम सुस्पष्ट प्रकारले भनेको छु नेपालमा क्रान्ति र विद्रोहहरू त भए त्यति पूर्ण हुन पाएनन् पूर्ण नहुनको कारण या असफल हुनुको कारण के देखिएको छ भन्दाखेरि जनताको जीवनमा परिवर्तन हुने क्रान्ति भएको छैन होइन राजनीतिक सतहमा र माथि कुर्चीहरूमा भागभण्डामा अलिअलि परिवर्तन हेरफेर भएको छ उपरि संरचना भन्छ यसलाई अर्को तपाईँको चाहिँ एउटा फिलोसफिकल्ली भन्दाखेरि होइन उपरि संरचनामा अलिकति यो चाहिँ परिवर्तन भएको छ तर जनताको आधारमा आधार भनेको जीवनमा कुनै परिवर्तन भएको छ त्यसैले यहाँ तपाईँले जो अहिले बाहिर हल्ला पनि छ के गर्यो त माओवादीले कि असफल भयो नि त भन्नु जो भन्छ नि मैले एउटै मात्र विषय यहाँ राख्न चाहन्छु हामीलाई तत्कालीन माओवादीलाई हामीलाई होइन नौलो जनवादी व्यवस्थासम्म जान दिएर त्यति बेला हामीले चाहिँ भनेको जस्तो जसरी हामीले जनयुद्धको बेलामा खडा गरेका जनसत्ता खडा गरेको जनअदालत खडा गरेको सेना खडा गरेका अर्थतन्त्र जो थियो त्यसलाई हामीले राज्यमा बदल्न पाएको भए र त्यसपछि यो परिणाम आएको भए म स्वीकार त मैले हात उठाउँदेखि हामी असफल भयौँ चलाउनुहोस् तर लक्ष्यमा पुग्नबाट पनि रोप्ने बाटैमा सेबोटेज गर्ने बाटैमा विध्वंस मचाउने अनि त्यसपछि संसदीय व्यवस्थाले चल्दैन त हामीले भनेकै थियौँ त अनि लिएर संसदीय व्यवस्था लाद्ने असफल भयो भनेपछि अनि माओवादीलाई दोष दिने यो कसरी मिल्छ त्यस कारण म त के भन्छु भने यो अहिलेको सङ्कट भनेको माओवादीको सङ्कट होइन मैले तत्कालीन माओवादी क्रान्तिकारी माओवादीको सङ्कट होइन यो सङ्कट भनेको संसदीय व्यवस्थाको सङ्कट हो जसले जनताले जे प्राप्त परिवर्तन गर्न चाहेका थिए त्यसलाई रोक्नुको कारणले त्यसलाई सेबोटेज गर्ने ध्वंस गर्नुको कारणले पैदा भएको सङ्कट हो त्यसैले यसको निकास के हो भन्दाखेरि जनतालाई वैज्ञानिक समाजवादसम्म जान दिनुपर्छ त्यहाँ गएर म त भन्छु हामीलाई दिनुहोस् न 5 वर्ष 5 वर्षमा पनि कुनै रिजल्ट ल्याउन सकेनछौँ भने त्यसपछि हामी स्वीकार्छौँ कि प्रचण्डले यो 52 साल होइन अब अर्को प्रचण्ड बन्ने नक्कल नगरे पनि हुन्छ त्यो अवस्था छैन एउटा हार खाएको त्यो नेता तपाईँहरूले मानेको नेता जो आज मुद्दा पऱ्यो भन्दा फेरि प्रोटेक्ट गर्न तपाईँहरू पुग्दै हुनुहुन्छ त्यो नेता त्यसो भनेर अर्थी दिँदै हुन्छ तपाईँहरूलाई सुनिरहेको छ नि सार्वजनिक रूपमा दिएको यो मन्तव्य त्यो दुईवटा फरक विषय छन् अहिले हामीले मान्छेले भनेका छन् प्रचण्डसँग एकता हुन थालिसकेको छ होइन अब त प्रचण्डलाई सँगै गए फेरि यो होइन कुरा साँचो कुरा के हो भने 10 वर्ष हाम्रो पुँजी हो 10 वर्ष नेपाली जनताको पुँजी हो हामीले लडेको लडाइँ हो हामीले बगाएको रगत हो त्यो हामीले बगाएको पसिना हो त्योमा हामीलाई गौरव छ र त्योमा हमला गर्न दिइँदैन मेरो कुरा त्यो त्यसैले परिवर्तन गरेको नेपालको सामन्तवादलाई त्यसैले ध्वस्त पारिदिएको गाउँ गाउँ तपाईँ आफै एकछिन परिकल्पना गर्नुहोस् न गाउँमा जाली फटाहरूको जगजगी कस्तो थियो बोल्नै सक्दैन त्यो मान्छेहरूले
तराईमा जमिनदारहरूको जगजगी कस्तो थियो, कमैयाहरू हरैया किसानहरूको स्थिति के थियो, तोडिदिउँ नि हामीले त्यो कुरा होइन, त्यसपछि देशभित्र दलालहरूको चकचकी कस्तो थियो त्यसलाई पनि हामीले एक हदसम्म तोड्यौँ नि होइन, त्यो कुरामा त हामीलाई गौरव छ नि, दिदीबहिनीहरूको माथिको प्रभुत्व कस्तो खालको थियो, कति निर्मम थियो मान्छेलाई भन्नुहोस् न, त्यो देशको गौरव मैले कलङ्क हो भन्ने होइन, त्यही त त्यो जो गौरव हो त्यसलाई कलङ्कित बनाउनु जो प्रयत्न गरिँदैछ नि त्यो हारेको वर्गले, जसले हारे तिनी जालीफटा सामन्त दलालहरूले फेरि अर्को षड्यन्त्र गरेर आफ्नो सत्ता फर्काउनुको लागि र सत्तामा कब्जा जमाउनुको लागि र जनतामा फेरि पुरानै खालको एउटा शोषण दमन चलाउनुको लागि गरिएको प्रचार हो। त्यस कारण यहाँ के कुरा के छ भन्नु भने यहाँ हामी कहीँ पनि कन्फ्युजन छैनौँ, जहाँ प्रचण्ड कमलले पछिल्लो घटनाक्रमको बारेमा भन्नुभयो त्यो उहाँको कुरा हो, हामी त अलग भइसक्यौँ नि, हामीले त सिधै के भन्यो भन्दाखेरि यो व्यवस्था एक दिन क्राइसिसमा जान्छ अहिले के साबित भयो त, अनि प्रचण्ड कमरेडलाई आज मुद्दा लाग्दाखेरि त अनि स्थिति के देख्यो त, उहाँ त अहिले आफै भन्दै हुनुहुन्छ, अस्ति भन्नुभयो नि तपाईँले सुनिसक्नु होला नि त हामीसँगै बोलेकोमा होइन, प्रतिक्रियावादीले घेरा हाली के ल्याउने षड्यन्त्र गरे हान हामी घेरा तोड्ने प्रतिरोध गर्नेमा जानुपर्छ त भनिसक्नु भयो त, तर क्रान्तिकारीहरू यसरी डराउँछन् भनेको यो कार्य जस्तो कुरा भयो नि होइन, भने होइन के को डराउने, डराउने त त्यो क्रान्तिकारीहरू गिरफ्तारी दिन डराउँछन्, जो बलिदानी दिन तयार हुने मान्छेहरू कहिले पनि डराउँदैनन्, अनि यो गिरफ्तारीको विषय आउन आँटो भनेर त्यसरी तपाईँहरू आत्तिएको होइन, यो अत्याचार मचाउन पाइँदैन नि, अन्याय गर्न पाइँदैन नि, अत्याचार झुट गर्न पाइँदैन नि, अत्याचार झुट गर्न पाइँदैन नि, 60 दिनमा सक्छु भनेको काम, 6 महिनामा सक्छु भनेको काम, 32 6 महिना गए सकिएन, अनि तिनीहरूलाई अनन्त कालसम्म अन्याय गरेर राखिराख्न मिल्छ, त्यो मिल्दैन निश्चित रूपले, तपाईँहरूले ठाउँ ठाउँमा प्रशिक्षण दिँदा कहिले भनेको मलाई याद छ अहिले पनि, एक ठाउँको अन्याय संसारको न्यायका लागि धम्की हो, माटो तर किङको तपाईँहरूले यो कोटेड भनाइलाई ठाउँ ठाउँ प्रशिक्षणको एउटा आधार पनि बनाउँदै हिँड्नुहुन्थ्यो कुनै समय, म रेभोल्युसनको कुरा गर्दैछु, म के कुरा गर्दै छैन भन्दाखेरि होइन मान्छेहरूको को बाँच्यो कसले कसको बलिदान भयो के कुरा म त्यो गर्दै छैन, म नेपालमा रेभोल्युसन आवश्यक थियो, हामीले गरेको विद्रोह हो, हामीले रगत बलाएर लडेको लडाइँ हो त्यो, हामीले नेपालमा सामन्तवाद दलाल पुँजीवाद फाल्न चाहन्थ्यौँ र वैज्ञानिक समाजवाद ल्याउन चाहन्छु, म त्यो कुरा गर्दैछु, त्यसको लागि अघि लामो यात्रा गर्नुपर्छ भने हामी तयार छौँ, म त्यो कुरा गर्दैछु, अरू कुरा त त्यसपछि हिसाब हुने कुरा हो, अरू त भन्नुहोस् न, तर 6 महिनामा हिसाब गरिसक्छौँ भनेको विषय भएन नि, त्यसकारण यो विषय अहिले यो तहमा पुग्यो, त्यो त्यसको जिम्मेवार त हामी होइन नि, त्यसको जिम्मेवार त राज्य हो नि, राज्यले किन जिम्मेवार बन्न भन्छ, किन यति धेरै हत, राज्य कस्तो छ कि यो राज्यले किन गर्दैन त, खै हाम्रो चाहिँ तपाईँको चाहिँ त्यत्रो बलिदान गरेर आएको जनताहरूको मूल्याङ्कन खै, तर कमरेड विप्लव सी तपाईँ त्यो अन्यायमा परेकालाई अन्याय नै भइराख्नुपर्छ भन्ने चाहना हो, त्यो कुरै छोडिदिनुहोस् न, म त भन्छु, म तपाईँलाई त्यो सोधेँ, त्यो त तपाईँले बताइदिनु, मैले त बताइ त रहेको छु रेभोल्युसनको कुरा, मैले सोधेँ रेभोल्युसन, मैले भने क्रान्तिमा एउटा कुरा क्लियर भन्दिनँ, जो 10 वर्षको शस्त्र युद्धका क्रममा नियत्ता तवरले निशस्त्र तवरले मारिन पुगेका छन्, जसको बलिदानी भएको छ, चाहे त्यो बादर मुडेको प्रकरण होस् या तपाईँहरूले बारम्बार दिने गरेको भैरवनाथगढको विषय किन नहोस्, यस्ता विषय जहाँ निर्दोष मानिसहरू फसेका छन् तिनीहरूलाई अन्यायमा पारिराख्नुपर्छ भन्ने या सामसुङ पार्नुपर्छ वा बिर्सिनुपर्छ भन्ने, होइन होइन तपाईँ त्यो त विषय नलानुहोस् न, भने मैले त सोधेको छु भनिन्न, त्यो विषय नै होइन, तपाईँले जसरी विषय पत्र मलाई भन्नुहोस् मलाई भन्नुहोस् होइन, पत्रकार साथीहरूले र खास गरी माओवाद विरोधी एउटा प्रवृत्तिले विषयान्तरण गरेका छ कि, नभएको विषय उठाएर होइन सानो विषयलाई उठाएर सिँगै क्रान्तिलाई ओझेलमा पारेर होइन गौरवपूर्ण युद्ध लडेका जनता कार्यकर्ता नेताहरूलाई अपराधीकरण गराएर अनि हत्याराहरूलाई होइन हिजोदेखि शोषण गर्नेका शोषकहरूलाई होइन विदेशीहरूलाई बचाउन जो खोजिँदैछ नि यहाँ जसरी त्यसलाई ढाक्छो गर्न खोजिँदैछ नि, म त्यो भन्दैछु, तपाईँ हेर्नुहोस् यो लडाइँ कसरी भयो होला, कोही मान्छे तलमाथि भयो होला म त्यो पनि मान्छु, तर बिना सित्ती त छानबिन गरौँ न, बिना सित्ती कोही मान्छे मरेको छ भने छलफल गरौँ न, तर हेर्नुहोस् तपाईँ हामीले एउटा हेक्का राख्नुपर्छ, माओवादीहरूलाई जिउँदै तपाईँको आँखा फोरेर हात खुट्टा काटेर होइन तपाईँको सङ्गीनले घोचेर रेप गरेर बलात्कार गरेर होइन मारिएका जलाइएका त्यो सेना प्रहरीले मात्रै होइन गुन्डाहरूले पनि गाउँ गाउँमा कैयौँ जालीफटाहरूले त्यो गरेको छैन, यो सबैको हिसाब किताब हुनुपर्छ, त्यही त हुनु पर्यो भन्ने भने अनि त्यो कुरा माओवादीको चर्चै छैन, जसले तपाईँको यति अथाह पीडा भोगेको छ अथाह बलिदान गरेको छ त्यसको चर्चै छैन, ल ठिक छ कोही ल माओवादीको कारणले कोही मारियो अरे त्यसको पनि त छानबिन गर्नु, किन मारियो भने सुन्नुहोस्
पनि कोही मारिएको छ भने तिनको पनि आउनुपर्छ कोही सोही कुरा होइन त्यहाँ भनिएको भैरवनाथ गढको 53 जनाको विषय भैरवनाथको उदाहरण दिएर म एउटा उदाहरण अहिले म देख्छु कि तपाईँ सबैले एकदम विचारपूर्वक तपाईँ जस्तो प्रगतिशील साथीहरूले पत्रकार साथीले के हेक्का राख्नुहोस् भन्दा होइन एउटा कुनै रिफरेन्स दिएर सिङ्गै तपाईँको क्रान्तिको चाहिँ गौरवलाई चाहिँ धुमिल पार्न पाइँदैन त्यो गलत हुन्छ त्यो अन्याय हुन्छ फेरि विद्रोह हुन्छ त्यहाँ मैले भन्नु खोजेको कुरा के भने कोही मारिएको छ अरे अहिले बाहिर चर्चामा आएको छ नि कोही मारिएको छ अरे किन मार्यो त्यो खोज्यो त्यसै त मारिया छैन होला नि त 70,000 जति उजुरी बाटोमा सुन्नुहोस् बाटोमा हिँड्ने मान्छे को मरेको छ कोही पनि मरेको होइन नि 70,000 जति टिचर मारियो अरे ल अर्को तपाईँको चाहिँ कुनै व्यवसायी मारियो अरे अनि त्यसको ब्याकग्राउन्ड हेर्नुपर्छ नि त्यसले के गर्यो सिआइडी गरेर कतिजना साथीहरूको हत्या गर्यो कतिजना मान्छेहरूलाई त्यसले बेपत्ता पार्न मद्दत गर्यो कतिजना षड्यन्त्रहरू गर्यो होइन यी सबै होला नि त त्यो त हामीलाई नभन्नुहोस् न त्यो त राज्यसँग गर्नुहोस् न राज्यमा प्रोटेक्ट गर्ने मैले भने कि त्यो गर्नु पर्यो त्यो गर्नुहोस् तर त्यो गर्ने बहानामा क्रान्तिलाई अपराधीकरण गर्ने दुस्साहस कसैले नगरोस् यो आह्वान गर्न सक्नुहुन्छ यो जे गर्ने भनिएको थियो 63 मङ्सिर 5 को शान्ति सम्झौता अनुसारको काम त्यस पछाडि आएका कुनै पनि सत्ता को नेतृत्व गर्नेहरूले नगरे बापत ती सब छानबिनको दायरामा आउनुपर्छ भनेर तपाईँ भन्न सक्नु नि नसक्नु निश्चित रूपले सक्छु म सबैभन्दा बढी कम्युनिस्टहरू नै छन् त्यहाँ कम्युनिस्टहरू होइन यहाँ तपाईँको कम्युनिस्टहरू भने पनि जे भने पनि यो सत्ता चलाएर खाने विभिन्न खालका प्रवृत्तिहरू छन् होइन त्यहाँ छानबिन हुनुपर्छ कति करप्सन भयो राज्यको सम्पत्ति कति उडाइयो यो बिचमा होइन कति तपाईँको भ्रष्टाचार भयो मान्छेले 9 लाख कति कति कुरा भयो भने त एकछिन आवेगमा आएर मञ्चमा भाषण गर्ने कुरा होइन होइन 9 अरबको कुरा आएको छ होइन एउटै केसमा होइन कति कति करपको के त्यत्तिकै तपाईँको लान्छना लगाएर हिँड्न पाइन्छ त पुष्टि गर्नु पर्दैन मैले के भन्छु छानबिन एनसेलको केस 72.5 अरबबाट कसरी 22 अरबमा झऱ्यो एनसेल त्यसपछि गएर तपाईँको यहाँ यो तपाईँको लाउडा प्रकरणको कुरा छ यहाँ तपाईँको चाहिँ अहिले यति होल्डको कुरा छ होइन यहाँ कति ओमिक्रोनको कुरा छ कति कुरा आयो भने त यो सबै कुराको छानबिन हुनुपर्छ कि पर्दैन प्रतिपक्षमा बस्दाखेरि करप्सन गऱ्यो भने डङ्का ठोक्ने आफू सत्तामा गएपछि फेरि मुछिएर कमिसन खाने यिनी सबलाई छानबिन गर्नुपर्छ त्यो त हाम्रो डिमान्ड छ नि अनि यहाँ त भइदियो कस्तो भन्नुहुन्छ भने एउटाले भने जस्तो गर्ने अर्को घुमाएर आफ्नै मान्छे सेटिङ गर्ने सब मिलेर देशलाई लुट्ने अहिले तपाईँको पोखरा एयरपोर्टको कुरा आयो कि आएन पोखरा एयरपोर्ट बन्नुपर्ने कति अरबमा तपाईँलाई 6 अरबमा बन्नुपर्ने प्रोजेक्टलाई 13 अरबमा किन लगेको होइन 9 अरबमा बन्ने प्रोजेक्टलाई तपाईँको 23 अरबमा किन लगेको यो छानबिन हुनुपर्छ है पर्दैन को हुने नि खाने मान्छे के तपाईँको जनताले खाएको छ त्यहाँ के तपाईँ हामीले खाएको छौँ यो अहिले हल्ला गर्ने मान्छे हो नि म तपाईँलाई यहाँ के कुरा छु भने यो हल्ला मचाउने पनि सङ्क्रमणकालीनका न्यायका हल्ला मचाउनेहरू होइन एकअर्कामा पुरा बाजाबाज गर्ने तपाईँ हाम्रो बिचमा विषय फालिदिएर होइन आफू पुरा पर बसेर रमिता हेर्ने यी सब के हुन् त भन्दाखेरि जनतामाथि शासन गर्ने दलालहरूका एजेन्टहरू यो कुरा हामीले राम्रोसँग हेर्का राख्नुपर्छ हामीलाई चाहिँ सहायक विषय हालिदिने तपाईँ हामीलाई झगडा त्यहाँ पारिदिने आफूले सिङ्गे देशलाई लुट्ने होइन मोज मस्ती अहिले आजभोलि नै कति करप्सन भइरहेको छ हिसाब छ यहाँ तपाईँको हेर्नुहोस् त देश कहाँ गयो पैसा पैसै नभएको नेपालमा एकातिर मान्छेले विदेशमा बैङ्क खोलिरहेको छ बैङ्क किनिरहेको छ होइन उहाँ तपाईँको चाहिँ पानामा पेपर आइरहेको छ ब्याज तिरेर पैसा लुगाइरहेको छ उहाँ तपाईँको चाहिँ के स्विजरल्यान्डमा पैसा लुगाइरहेको छ मान्छेले होइन एकातिर नेपाली जनतासँग आय व्यय सामान्य खर्च गर्ने पनि छैन स्थिति हुनु न यो यिनीहरू होइन नि त यसको दोषी यही राज्यमा बसेका मान्छेहरू हुन् कि होइनन् अनि बहस हामीले यहाँ गर्ने यसलाई समाधान गर्ने हो कि विशेष अनि त्यसपछि गएर मसिनो कुरा एउटा शिक्षकलाई कहाँ के भयो एउटा के भयो भन्ने उठाएर सिङ्गै यत्रो देशमा देश डुब्न थालिसक्यो हाम्रो देश चाहिँ तपाईँ हाम्रो भविष्य नै के हुने भन्ने थाहा हुन थालिसक्यो हामी चाहिँ हामीलाई फालिदिएको छ तपाईँ हामीलाई सानो विषय फालिदिएको छ तपाईँ हामीले त्यतातिर झगडा गरेर बस्नु मान्छेको जीवनको मूल्य यी सब चिजको व्याख्याले पुग्दैन नि होइन त्यही पुग्दैन त रेभोल्युसन चाहियो आँट गर्नुहोस् मैले त के भन्छु भने एक्चुअली रेभोल्युसन चाहिँ यसलाई पूर्णता दिउँ नेपालमा अहिले मुठीभर मान्छेहरूको अहिले तपाईँहरूले तथ्याङ्क त मैले त अघि भने त 6 सालदेखिको होइन के के नाममा मानिस त यो नयाँ नयाँ भेरिएन्ट भन्छ नि नयाँ नयाँ भेरिएन्टको नाममा साथ दिएको पत्याउने कसलाई होइन यो नियम हो कि पत्याउनु पर्छ यो त नियम हो नि तपाईँ जस्तो पढे लेखेको साथीहरूले समाधानै नदेख्ने कुरा आउँछ समाधान छ नि समाधान हुन्छ हरेक गन्जागोलभित्रबाट फेरि अर्को नयाँ तपाईँको सपाट बाटो भेटिन्छ नि त हरेक अराजकताभित्रबाट सुशासन जन्मिने हो हरेक तपाईँको जाली फटाई चरम शोषण भयो भने विद्रोह हुने हो नि त होइन विदेशीहरूको चरम हस्तक्षेप भयो भने विद्रोह हुने हो आय संसारमा कसले मान्छ त्यो कुरा त्यसैले यो कुरा जो छ नि अन्याय भयो भने कोही मान्छेले पनि सहँदैन त्यो संक्रमणकालीन न्यायभित्रको न्याय अन्यायको विषयमा चाहिँ प्रश्न धारणा तपाईँको के हो सब प्रश्नका यो 70,000 जति उजुरी 2 आयोगमा छन् ठिक छ 70,000 1 लाख यो आयोगमा त 1% पनि दर्ता भएन हाम्रो घर घरमा छ मुद्दा दर्ता गर्नु पऱ्यो नि मिसिन बुझ्नु पर्ला भयो नि त तपाईँहरूको हाम्रो घर हाम्रो हरेक आमाहरूले कुटाइ खानु भएको छ
हाम्रो हरेक दिदीबहिनीहरूले बेइज्जती सहनु भएको छ, हाम्रो सम्पत्ति चोरिएको छ, लुटिएको छ। एउटा घरको अहिले पनि तपाईँ जानुभयो भने हाम्रा घरमा एउटा बागस पनि तपाईँले सद्य पाउनुहुन्न, हरेक बागसको चाहिँ ताला फुरेको छ, हरेक घरहरू फुटेका छन्, आगो लगाएको छ, गाउँका गाउँहरू खै लाखौँ छ मुद्दा यहाँ के को 70,000 कुरा गर्नुहुन्छ यहाँ। अनि एउटा केस उठाएर माओवादीले चाहिँ खुब हाइलाइट गर्ने, तर तपाईँको चाहिँ जनताको जीवनको बारेमा कसले बोल्ने? मान्छेलाई तपाईँको जिउँदै नदीमा हालिएको छ, खाल्डोमा पुरिएको छ, होइन, अनि हजारौँ लाखौँ मान्छेहरूलाई के अरे तपाईँको चाहिँ सताइएको छ, यातना दियो, बलात्कार, यी सबै कुराहरूको लेखाजोखा गर्नु पर्दैन? हो, त्यसको लागि रेभोल्युसन चाहिन्छ। रेभोल्युसनलाई पूर्णता नदिएर न्याय दिन्छु भन्ने कुरा के हो त भन्दाखेरि त्यो झुट कुरा हो। त्यो त्यतैतर्फ अघि बढ्दैछ नि, निश्चित रूपले लानै पर्छ हाम्रो देशलाई। म त भन्छु त्यो कुनै न कुनै विधि समाएर त्यसलाई टुङ्ग्याउने तर्फ त्यो त्यो तपाईँ त्यो तपाईँ अहिले तपाईँको चाहिँ एउटा राज्य कसको पक्षमा हो यो राज्य भन्ने नै प्रश्न छैन। यो राज्यले कसलाई संरक्षण गर्ने हो? किसानलाई गर्ने हो कि होइन ठगहरूलाई गर्ने हो? यो तपाईँको यसले मिटर ब्याजीलाई संरक्षण गर्ने हो कि यसले तपाईँको चाहिँ गरिब किसानहरूलाई संरक्षण गर्ने? वर्ग खोज्दै जाँदा त प्रचण्ड नेतृत्वको सरकार हो, यसले श्रमजीवीलाई नै गर्छ। मलाई भनिदिनु, प्रचण्डको कुरा होइन, राज्यको कुरा गर्दैछु, म अदालतको कुरा गर्दैछु, प्रशासन एडमिनिस्ट्रेसनको कुरा गर्दैछु, होइन, यहाँ तपाईँको चाहिँ अर्थतन्त्रको कुरा गरिदिन्छ, ब्याङ्किङ प्रणालीको कुरा, हावाको आकाशमा सामान्य भात खाने उत्पादन गर्नु छैन, ठुला ठुला विश्व ब्याङ्क र तपाईँको एसियाली ब्याङ्क जनताले बुझ्दै नबुझ्ने कुरा गरेर बेकार थोत्रा गरेर भइहाल्छ मान्छेहरू। यहाँ तपाईँ खै यहाँ आफ्नो जमिन बाजे बनाएको छ अनि विदेशमा गएर गफ लगाएको छ क्या, रिमिट्यान्सको गफ लगाएको छ। यो सबै कुरा के हो भने आजको नेपालमा जनतालाई घुमाउने, चक्कर्याउने र जनविरोधी व्यवस्था लाद्ने खेल हो यो। त्यसले मैले के भनेको छु भने नेपालमा एउटा चेन्ज चाहियो, परिवर्तन चाहियो, होइन, परिवर्तन गरौँ। यी सब अफवाह हुन्, यो आएपछि हुन्छ कि त्यो आएपछि, त्यो सबै एउटै ट्याङ्को मुला हो नि। संसदीय व्यवस्था ठिक हो भनेर हिँड्ने मान्छेहरू त यही अभिज्ञता हामीले 15 वर्ष भोगिसक्यौँ, कहिलेसम्म भोग्ने? तपाईँले त्यसैमा हत्याहाल्नुभयो भनेर आरोप लगाएर तपाईँकै पार्टी छुट्यो? छोड्दैन, म त यहाँ छु त, म यहाँ छु त, म यहाँ लडिरहेको छु। यही संसदीय व्यवस्था अन्तर्गतको चुनावमा भाग लिने कि नलिने भनेर ल्याउँला पनि नल्याउँला पनि लडौँला, तर हामीले त भने यो व्यवस्था परिवर्तन गरेर वैज्ञानिक समाजवादमा जाने भन्दैछौँ त हामी। ए प्रयोग चाहिँ यसैलाई प्रयोग गर्ने जेब गरौँला नि, त्यो त हाम्रो हाम्रो स्वतः मलाई किन चासो होइन? सार्वजनिक रूपमा यो प्राधिकरण नेतालाई मैले मौका पाएको हो नि त, यो त्यही त भन्दैछु कि कन्फ्युज नहुनुहोस्, यो व्यवस्थालाई प्रयोग गर्ने हो, भाषा चाहिँ आउने कि नआउने, भाषा यसले तोडेर त हामी यहाँ आइसक्यौँ त, के हो भाषाको कुरा गर्नुहुन्छ? मैले भने कुरा मेन मेजर कुरा म यो भन्दैछु, नेपालमा संसदीय व्यवस्था छ र दलाल पुँजीवादी सत्ता छ, यसलाई परिवर्तन गरेर वैज्ञानिक समाजवादमा नगएसम्म जनताले बिचमा न्याय खोज्छु अंशमा, यताउता एउटा किसानले म भोगै मरलाए मलाई न्याय देऊ, एकछिन तपाईँको कसैले तपाईँको एउटा घरमा चाहिँ एक बोरा चामल पुऱ्याइदेला, एकछिन अर्को कसैको घरमा चाहिँ खानेपानी पुऱ्याइदेला, त्यो हल हुँदैन। नेपालको यस्तो जग्गैबाट भत्केको घरभित्र बसेर टालटुल पारेर चेन्ज हुन्छ कि भन्ने, जीवन बन्छ कि भन्ने खतरा, जहिले पनि भूकम्प 9 रेक्टरको भूगोल परे हानेर थर्किएको घरभित्र बसेर अनि एउटा सुन्दर जीवनको परिकल्पना गर्नु जति मूर्खता हुन्छ, त्यस्तै कुरा के हो भने दलाल पुँजीवादी सत्ताभित्र बसेर होइन साना साना कुराबाट सुधार गरेर जनताहरूको जीवन सुखमय हुन्छ कि भन्ने कुरा नसोचे हुन्छ, यसलाई चेन्ज गर्नु जरुरी छ। तपाईँको यो कुरामा त विमति रहन्न, यस्तो स्पष्टसँग बताउनुहुन्छ, तर विरोधाभास किन छ भन्दा मैले यो आरोप नै लगाएँ, फेरि यही व्यवस्था अन्तर्गतको चुनावमा तपाईँहरू हामफाल्न खोज्ने त्यो आसक्ति पनि देखियो नि त, हामफाल्ने त्यो लो आवश्यक परिवर्तन, त्यो सङ्घर्षको मोर्चा हो नि, तपाईँहरू कार्यकर्ता भनेर भुल्याइदिनुहुन्छ त, हुन्छ त नि, तपाईँले पढ्ने बेला तपाईँले गर्नु भएन, तपाईँ पत्रकार एकचोटि बनेर आउनु भयो, तपाईँले पत्रकार बन्नुको लागि कति वर्ष गुजार्नु भएको छ? पत्रकार पढ्नुको लागि पत्रकार मात्रै पढ्नु भएको छ तपाईँले, तपाईँले पोलिटिक्स पढ्नु भएको छ, तपाईँले इकोनोमी पढ्नु भएको छ, होइन, तपाईँले फिलोसफी पढ्नुपर्छ, अलिकति पढ्नु भएको छैन तपाईँले? सबै मोर्चामा तपाईँसँग ज्ञान नभएपछि हुन्छ, कहिलेकाहीँ अगाडि बढ्नु, त्यस कारण म के भन्छु भने एउटा अंशको विषयलाई समातेर भ्रम छर्ने भनेको अपर्चुनिजम हो क्या, त्यो अवसरवाद हो, आफ्ना गल्तीहरू हुन्छ नि, गल्तीको ढाकछोप गर्नुको लागि एउटालाई एउटा भनेर हिँड्यो, अर्कोलाई अर्को भनेर हिँड्यो, तर आफ्नो उद्देश्य केही छैन, लक्ष्य केही छैन, गर्न सक्ने केही होइन, हामी त हामीभित्र एउटा चाहना छ भन्नुहोस् न, र हामीलाई हामी आउँदो आउँदो समयमा होइन नेपाललाई रूपान्तरण गर्छौँ भन्ने हामीसँग आत्मविश्वास पनि छ। क्रान्तिको मोडल चाहिँ अब त्यो रुसको जस्तो, चिनको जस्तो सरिया विद्रोह हो कि कस्तो के हो तपाईँहरूले भन्नु खोज्नु? यो सुनौ त, त्यो पनि पढिसक्नु भएको छ, यो भन्न मिल्दैन? मिल्छ किन, के रेभोल्युसन हामी त रणनीति कुरा भन्न नमिल्ने हुन्छ, सच्छ भनेर सोधेको, तपाईँहरूले पढ्नुभएछ खुसी नै मान्नुपर्छ होइन, किनकि तपाईँले त्यो हाम्रो धेरै विषयहरू नआए, मैले भनेको छु अहिले हाम्रो नवौ महाधिवेशन भयो, नवौ महाधिवेशनमा हामीले 5-6 विषय अगाडि सारेका छौँ, त्यो मध्येमा रेभोल्युसन गर्ने तरिका पनि हो, कार्यदिशा भनेको तरिका हो, होइन,
अब त्यसलाई हामीले के भनेका छौँ भने रुसको तरिकाले हुँदैन. जो कयौँ साथीहरूलाई के छ भने नेपालमा कम्युनिस्टहरूमा अलिकति यान्त्रिकता छ कि, यान्त्रिकता भनेको अरू देशले जे गर्यो त्यो विषयलाई मात्रै हुबहु ल्याउनु खोज्ने जस्तो अथवा त्यसलाई सिक्न खोज्ने जस्तो त्यसलाई यान्त्रिकता भन्छ कि होइन. त्यो अनुकरण र यान्त्रिकताले मात्रै पुग्दैन, त्यहाँ सिर्जना चाहिन्छ होइन, मौलिकता चाहिन्छ र ठोस परिस्थितिलाई बुझ्न सक्ने दृष्टिकोण चाहिन्छ. त्यस हिसाबले हामीले के भन्यौँ भने कयौँ साथी रुसको तरिकाले लडौँ होइन, लेनिन जसरी लड्नु भएको थियो त्यो उदाहरण रेफरेन्सहरू दिन्छ, कहिले चाइनाको तरिकाले लडौँ होइन, माओ जसरी लड्नु भएको थियो 27 वर्ष त्यो तरिकाले लडौँ, कसैले क्युबा पनि भन्ला होइन, कसैले तपाईँको अरू अनेक अनेक मोडेलहरू छ नि. त्यो मात्रै भएन, म चाहिँ भारतले लडेको पनि एउटा मोडेल हो, भारतमा पनि रेभोल्युसन भएको हो नि होइन, स्वाधीनता आन्दोलन भारतमा पनि भयो होइन, अमेरिकाले पनि लड्यो नि होइन, 500,000 भन्छ त्यहाँ अहिले रेकर्डमै के छ भने होइन, लगभग 500,000 अमेरिकनहरूले बलिदान गरेपछि मात्रै के अरे उपनिवेशबाट मुक्त भएका छन् भन्नु न होइन. त फ्रेन्चमा सबैतिर मोडेलहरू छ नि, ठिक छ, त्यसैले मलाई भन्नु अलिकति भन्नु. अनि त्यस कारण हामीले के भन्यौँ भन्दाखेरि यो कुनै पनि देशको अनुकरण मात्रै गरेर या सिकेर क्रान्ति हुँदैन, नेपाली जनतालाई हेर्नुपर्छ, नेपाली समाजलाई हेर्नुपर्छ, नेपालको नयाँ पुस्तालाई हेर्नुपर्छ, अनि यहाँका अर्थ सम्बन्धहरूलाई हेर्नुपर्छ, आर्थिक पक्षहरूलाई हेर्नुपर्छ, यी सबैबाट हेरेर हामीले एकीकृत जनक्रान्तिद्वारा लड्नुपर्छ. त्यो भनेको के हो त भन्दाखेरि यहाँ कुनै तपाईँको चाहिँ एउटा कुनै विदेशीको सिको गरेर होइन होइन, आजको नयाँ पुस्तालाई मनपर्ने गरी होइन, यसलाई परिवर्तन गर्ने गरी सहर अहिले त लगभग लगभग गाउँ भन्ने कुरा पनि कैयौँ अर्थमा त सिद्धिसक्यो, कैयौँ अर्थमा छ तर कैयौँ अर्थमा सिद्धिसक्यो. यसको चाहिँ 21औं शताब्दीको क्यारेक्टर के हो भने अब 19औं र 20औं शताब्दीको समाजमा कोही पनि छैन, विश्व नै छैन कि, नयाँ ठाउँमा आइसकेको त्यो विशेषतालाई हामीले समातेर एकीकृत जनक्रान्ति हामीले भन्यौँ. एकीकृत जनक्रान्ति गर्दा सबै मोर्चाबाट प्रयत्नहरू गर्नुपर्छ तर दलाल पुँजीवादलाई बदल्नुपर्छ भन्ने हो र सहर गाउँ बुझ. हामीले यो पनि भन्यौँ, हामी माथि आरोप पनि लगायो, माओले नभनेको कुरा भन्ने, लेनिनले नभनेको कुरा भन्ने, यो आरोप पनि तपाईँ सबै सुनिसक्नु भयो तपाईँहरूले होइन. त हामीले के भन्यौँ भने अब मजदुरबाट मात्रै पनि क्रान्ति हुँदैन, अब किसानबाट मात्रै पनि क्रान्ति हुँदैन, अब नेपालमा शिक्षित बुद्धिजीवी मिडिल क्लास खास गरी स्टुडेन्टहरू हो निश्चित रूपले नेपाल आर्मीले पनि बुझ्नुपर्छ. त्यो त मैले बाहिरै भनेको छु नि, रेभोल्युसन हाम्रो विषय होइन कि, यो एउटा समय आउँछ. त्यसैले नेपालमा 90,00,000 विद्यार्थीहरू छ, त्योमा 20,00,000 विद्यार्थीहरू अहिले कहाँ छ भन्नु छ भने उच्च शिक्षामा छ भन्नुहोस् न. त हामीले भनेको के छ भन्दाखेरि यो फोर्सलाई छोडेर अब रेभोल्युसन हुँदैन, यसले यसलाई मनपर्ने, यसलाई समात्ने, यसले यसले देशलाई हाँक्ने यसैले हो, हाम्रो छोराहरूले हो अब हाँक्ने, नयाँ पुस्ताले हो होइन. हामीले बाटो देखाउँला तर त्यहाँ राम्रो डिस्कसहरू गरेर राम्रो बहसहरू गरेर निष्कर्षमा पुर्याउँछ हो. त्यस्तो क्रान्तिलाई हामीले एकीकृत जनक्रान्ति हामीले भनेका छौँ. त्यो विद्रोह पनि होइन, त्यो जनयुद्ध पनि होइन. झिलको सुरु हुनु पर्यो, कहाँबाट हुन्छ त्यो झिलको, त्यो बुझ्न खोजेको मैले पहिले, कि जङ्गलबाट कि गाउँबाट कि. तपाईँले भूगोलमा नखोज्नुहोस् न, मान्छेमा खोज्नुपर्छ रेभोल्युसन होइन. झिलको झिलको भनेको मान्छे हो कि, तर कम्युनिस्ट चरित्र नि हजुर. अब तपाईँहरू यो इन्द्रका अगाडि स्वर्गको बयान भन्ने जस्तो हुन्छ हाम्रो हिसाबले. लेनिन कालदेखि गोर्बाचोभसम्म पुग्दा सोभियत सङ्घको त्यो आशाको एउटा कम्युनिस्ट सत्ता, लेनिन कालको बिचमा स्टालिन हुँदै, ख्रुस्तेभ हुँदै, ब्रेजनेभ हुँदै गएर गोर्बाचोभसम्म त अधपतनमा सिद्धिने अवस्थामा गयो. त्यसैको नकल बढी त कम्युनिस्ट प्रभाव त नेपालमा पनि त्यसैको देखिन्छ. भारत नक्सलवादी हुँदै या चिनको सांस्कृतिक या अरू क्रान्तिको विषय, नेपालको अर्थमा चाहिँ त्यहीसँग कम्पेरिजन गर्ने हो भने अझ कम्युनिस्टकै सरकारको हिसाबले त मनमोहनलाई आशाको मान्ने या तपाईँहरूले नै भनेको प्रचण्डलाई आशाको मान्ने हो भने अब त्यो भित्रका खण्ड उपखण्डहरू जोडिँदै जोडिँदै गोर्बाचोभतर्फ तपाईँहरूले लान खोज्दै हुन्छ भन्ने यो एक खालको उच्च बौद्धिक तहबाट हुने गरेको आशंका वा आलोचना पनि हो. ठिक हो यो कुरा, यो कुरा तपाईँहरूले भने जो भन्नु खोज्नुभयो त्यो चाहिँ भ्रमित पार्ने कुरा मात्रै हो होइन. तर नेपालको कम्युनिस्ट आन्दोलनको एउटा शाखा त्यतातिर गएको छ होइन, त्यो कुरा साँचो हो. र यो अहिले हामीले मैले प्रचण्ड कमरेडसँग पनि, केपी कमरेडसँग कमरेडै होइन, अब माधवजीसँग मेरो फर्स्ट कुरा भएको छ. मैले आफ्नो ठाउँबाट गर्ने छलफल मैले गरेको छु होइन. उहाँहरूले क्रान्ति गर्ने कुरालाई अब तपाईँहरूलाई पियरो बनाइदिन्छ होइन, के अर्को बनाइदिन्छ भन्ने कुरा पनि आउँछ नि, गुन्जालो बनाउँछ भन्ने छलफल हुन्छ होइन. मैले के भनेको छु भने मोडेलहरू विभिन्न छन्, सफलताका पनि विभिन्न मोडेल छन्, नमुनाहरू छन् होइन, असफलताका पनि विभिन्न छन्. गोरुबाचप बनाइदिनु पनि सक्छ, या पश्चिम बङ्गालले अहिले भन्नुहोस् न, कुनै बेला 32 वर्ष शासन गरेको पश्चिम बङ्गालमा अहिले 0 छ होइन, त्यो कसरी भयो भन्नुहोस् न. यी सबै नकारात्मक हुँदैन, एक हो एउटा तरिकाबाट मात्रै गर्छु भन्ने कुरा जो छ नि, यो 20औं शताब्दी यताका कम्युनिस्टहरूको अज्ञानता या उनीहरूको असक्षमता हो. त्यसले मैले के भनेको छु भने विश्वव्यापी रूपबाट कम्युनिस्टहरूले पुनर्मूल्याङ्कन गर्न जरुरी छ, पुनर्समीक्षा गर्न जरुरी छ, आफ्नो फिलोसफीमा हेर्न जरुरी छ, दर्शनमा पनि हेर्न जरुरी छ, अर्थ दृष्टिकोणमा हेर्न जरुरी छ, सङ्गठनात्मक प्रणालीमा हेर्न जरुरी छ, राजनीतिक प्रणालीमा हामीले त्यो सबै, अब यहाँ समय छैन, त्यसैमा सबैमा नयाँ तरिकाले सोध्न जरुरी छ.
कम्युनिस्टहरू त कस्तो भयो भन्दाखेरि बरु काङ्ग्रेसलाई चाहिँ नजिक देख्ने, कम्युनिस्टलाई टाढा देख्ने नेपालकै कम्युनिस्टहरू छन् होइन? फेरि मैले भने यो मलाई भन्नु दिनु त, म यसो भनेर मैले काङ्ग्रेसलाई फेरि अर्को भन्नु खोजेँ होइन, नर्मल्ली त सैद्धान्तिक दृष्टिकोणले त एक दुई तिन चार हुन्छ कि यसको होइन, मात्रात्मक हेरफेरहरू त्यहाँ जहाँ पनि हुन्छ नि सम्बन्धहरू हुन्छ। यहाँ कस्तो छ भन्दा कुनै मान्यता छैन होइन, कुनै दृष्टिकोण छैन होइन, कुनै मूल्यहरू छैन कि जे गरे कुर्सीमा बस्दाखेरि जे गर्दा फाइदा हुन्छ त्यो गर्ने, आफू बाहिर बस्दाखेरि एकदम अतिमा गएर होइन एउटा व्याख्या गर्ने, अनि आफू तल पर्दाखेरि अर्को व्याख्या गर्ने जो खालको कम्युनिस्टहरूको क्यारेक्टर रह्यो, यी सीमाहरू छन् कि होइन। यस्तोमा त बरु कयौँ ठाउँमा त प्रगतिशील पुँजीवादी देशहरूमा पनि यो देखिँदैन, उनीहरू एउटा अनुशासनमा एउटा मान्यतामा। नेपालका कयौँ कम्युनिस्ट नेता र कम्युनिस्ट पार्टीहरू भन्दा कयौँ देशका पुँजीवादी लोकतन्त्रवादी पार्टीहरू नै प्रगतिशील देख्छु म चाहिँ होइन, त्यो देखिन्छ प्रष्ट कुरा होइन। त अब यो त सिक्ने कुरा हो कि, हामी एक्लै जान्छौँ एक्लै बढ्छौँ यो सम्भव छैन। आखिर मार्क्सिजम आएको भनेको पनि पुँजीवाद सङ्घबाट सिकेर पनि हो, बुझेर पनि हो, अध्ययन गरेर पनि हो। त्यसै अध्ययन गर्ने, बस्ने, आफूलाई करेक्सन गर्ने, लैजानु छैन कि देखासिकी गर्ने, स्वार्थमा लिप्त हुने होइन, नाक रगड्दै भए पनि तपाईँको चाहिँ हिँड्ने होइन, विजातीय गठबन्धनहरू गर्ने अनि मनपरी शब्दहरूको प्रयोग गर्ने जो खालको छ नि, यसले के देखाउँछ तपाईँ? यसले कहीँ पुर्याउँदैन, यसले चाहिँ यहाँको कयौँ साथीहरूलाई विसर्जन गर्छ कि, म त विसर्जन देखिरहेको छु होइन। नेपालको हकमा त वर्गरहित समाजको मूल मकसद तपाईँहरूको मार्क्सको त्यो क्लास रहित सोसाइटीको जो परिकल्पना छ त्योभन्दा पनि वर्ग परिवर्तन गराइदिने त्यो पनि अवस्थामा कम्युनिस्टहरू पुगेको हो कि भन्ने लाग्छ। खै सुरुवात मैले पूर्व राजा ज्ञानेन्द्रबाट गरेको थिएँ, अन्त्य पनि त्यतै भएर लगेर गर्छु मसँग समय सकिएकोले। हजुर, तपाईँहरूको राजनीतिक गुरु पनि कमरेड किरणसँग एउटा रेडियो अन्तर्वार्ता गर्दाखेरि बडो विवादित पनि भयो त्यो, पछाडि धेरैतिर तान्तुन भएको थियो समाचारहरू। हजुर, कम्बोडियन सिंहानुक बन्ने हो भने पूर्व राजा ज्ञानेन्द्रलाई स्वीकार्न सकिन्छ भन्ने आशय उहाँको यदि हो भने भन्ने खालको थियो। देश बनाउने हुटुटीले तपाईँको रगत उम्लिएको छ, त्यस्तै रगत यो देशका सबैको उम्लिनु पर्यो भन्ने तपाईँको आशय यदि मैले अतिरञ्जना गरेको भने त्यही छ। त्यो पुरानो पुरातन शक्ति मान्ने या नमान्ने एउटा ठाउँमा रह्यो, अहिलेको मूलधारमा रहेको भनेको संसदीय राजनीतिमा रहेका राजनैतिक दलहरू र जो तपाईँहरू योबाट हुन्न भन्ने एउटा निष्कर्ष निकालेर अर्को क्रान्ति खोजिरहनु भएको, यी सब बिचको सम्झौताबाट कुनै न कुनै निकास निस्कन सक्ने अवस्था छ कि छैन, वा त्यो पूर्व भनिएको शक्तिलाई छोडिदिनै पर्छ बाँकी चाहिँ मिलौँ भन्ने मनसाय के हुन्छ? ल होइन, यो अन्तिम प्रश्न हो। होइन, एकदम ठिक छ। मैले के भनेको छु भने नेपाललाई रूपान्तरण गर्ने असल विधिहरू छन्, यदि सबैले स्वीकार गर्यो सहज शान्तिपूर्ण तरिकाले प्रतिस्पर्धा गरौँ, जनमत सङ्ग्रह गरौँ। यो फेल खाइसक्यो कि योमा यसलाई प्रोटेक्सन गर्छु भन्ने हो भने देशै गडबड खान्छ, देशै सिद्धिने खतरा छ। चित्रहरू डरलाग्दो देख्छु म चाहिँ होइन, एकदम भयानक चित्र पनि छ होइन, त्यो म सबै यहाँ भन्दिनँ, त देख्नु पनि भएको छ, चित्र डरलाग्दो छ, जे पनि हुनसक्छ नेपालमा होइन। त्यो कस्तो जे पनि जे मैले भन्दैछु होइन, जे पनि हुनसक्छ। त्यही कारण यहाँ हामीले भनेको कुरा होइन, यदि सबैको बुद्धि हुने हो भने होइन, र सबैले बुद्धिमत्तापूर्ण ढङ्गले सोच्ने हो, शान्तपूर्वक धैर्यतापूर्वक तर अग्रगामी तरिकाले सोच्ने हो भने यो व्यवस्था फेल खाइसक्यो, जनमत सङ्ग्रह गरौँ, जनतालाई सुन्न दिउँ होइन। तपाईँले एउटा स्थिर खालको राज्य प्रणाली चाहनुहुन्छ कि यही ठिक छ? यो कम्पनी खोले जस्तो पार्टी खोलेर जनतालाई हैरान पार्ने भन्दा होइन, एउटा स्थिर प्रणालीमा जान तपाईँ तयार हुनुहुन्छ नि? हाम्रो अर्थमा समाजवाद, वैज्ञानिक समाजवादमा हामी तपाईँहरूलाई चाहिँ अपिल गर्छौँ, यही व्यवस्था रोज्नुहोस् त्यो पनि छुट्भयो, त्यो रोज्नुहोस् त्यो पनि छुट्भयो। ल कसैले अरू केही कुरा राख्ला होइन, ल मान्नुहोस् यहाँ अरू कुरा पनि छन्, जन्म सङ्ग्रहमा अरू पनि गर्न पाउनु पर्यो भन्दा ती पनि होलान्, त्योमा केही समस्या मान्नु पर्दैन। यो सजिलो तरिका हो, यो चाहिँ म भन्छु सम्भाव्यताको बाटो हो। यो जनमत सङ्ग्रह हुँदा जे आउँछ भ्यालिड त्यसलाई मानेर अघि बढ्न, त्योमा हामी तयार, हामीले भनेका छौँ। तर जबरजस्ती यही चलाउँछु यही मान होइन, योभन्दा दायाँ बायाँ पाइँदैन भन्ने टाइपले डिक्टेट गर्नु हुँदैन, न तानासाई लाद्नु भनेको हामीलाई बाध्यताको बाटोमा हिँड्नको लागि। पूर्व राजाको प्रश्न सोधेको थिएँ तपाईँले, त्यो मैले त्यही भनेर पनि जवाफ दिनु, मैले त्यही भने नि त, जनसङ्ग्रहबाट आउँछ भने त्यो पनि स्वीकार्यो, देशलाई रूपान्तरण गर्ने गरी हामी सोच्नुपर्छ, त्यो कुरा हो होइन। जहाँसम्म कम्बोडियाको कुरा गर्नुभयो त्यो कुरा त मैले पनि भनेको, मैले पहिले भनेको हो कि हिस्ट्रीमा कयौँ समयमा कयौँ एउटा मोडहरू आउँछन्, जति बेला सबै मान्छेले योगदान गर्न पाउँछ र सक्छ कि होइन सक्छ, त्यसो हुँदाखेरि समाजले स्वीकार गर्छ, त्यसलाई पार्टीहरूले स्वीकार गर्छन्। कम्बोडियाको कुरा त्यो होइन, कम्बोडियाको राजा त राजा नागरिक भएर पनि बस्न तयार भए, अनि पछि फेरि देशको बारेमा उनले जो खालको ठुलो अमेरिकन हस्तक्षेपको विरुद्धमा विद्रोह गर्न तयार भए, उनले आफ्नो एउटा किताब पनि सायद पढिसक्नु होला, मैले लडेको लडाइँ सिआइएसँग भन्ने, यी सबै कुराहरू छ। त्यो ठाउँमा आउँदाखेरि मैले यो भनेको छु कि राजनीतिक सङ्घर्ष गर्न, राजनीतिक अधिकारको माग गर्न, राजनीतिक भूमिकाको माग गर्न यो देशको हरेक नागरिकले पाउँछ, त्यसमा ज्ञानेन्द्र पनि नागरिकको हिसाबले पाउँछ,
तर उनलाई कुनै न कुनै शक्ति मानेर ठाउँ दिने कुरा चाहिँ होइन, मैले नागरिकको हिसाबले पाउनु पर्छ। तपाईले किन यो अलिक तपाईले मेरो त क्लियर छ त, तपाईले किन यसलाई भरमित त तपाईले मलाई चाहिँ होइन, मैले त्यो मेरो चाहना नियत नै होइन, गन्जा गोल्न पार्नु खोज्नु होइन, होइन मलाई फेरि त्यो होइन, उस्तै पर्यो तिमी त दुईटा उस्तै उस्तै एक ठाउँमा भन्नु नि बेलाउनु नि त बर पत्रकार त। मैले के भन्नु खोजे भने सजिलो तरिकाले देशलाई अगाडि लानेमा योगदान गर्न चाहने हरेक नागरिकलाई राइट छ, ट्रेडिसनल भूमिका हुन सक्दैन होइन, त्यसपछि गएर के हुन्छ भन्नुहुन्छ भने यसलाई प्रगतिशील तरिकाले लाँदाखेरि हरेक देश निकास दिने ठाउँमा यदि पूर्व राजा ज्ञानेन्द्र पनि तयार छन् भने मैले भनेको छु नि समाजवादमा बनाऊ, समाजवादले कसैलाई अहित गर्दैन के, कसैलाई गर्दैन, एकचोटि गर्न दिनुहोस्। हस् तपाईँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द, विप्लव सी। सीका बारेमा धेरैलाई जिज्ञासा होला, कम्युनिस्ट हुनुपर्छ भनेर समानताको दृष्टिकोणले उहाँहरूले सी राखेको बताउनुहुन्थ्यो। अर्को अङ्कमा फेरि तपाईँहरू भेट हुने नै छ हामीलाई, आजलाई बिदा दिनुहोस्। नमस्ते। द न्युज मेकर, इट्स एन एपी वन प्रेजेन्टेसन।